नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बौद्ध धर्ममा भिक्षाटन भिक्षुहरूको लागि महत्त्वपूर्ण कर्म। भिक्षाटनमा जाने भिक्षुहरूलाई भिक्षा दान गर्दा पुण्य प्राप्त हुने विश्वास। लुम्बिनीमा बुद्ध मूर्ति र टुरिस्ट गाइड सम्बन्धी तालिम सुरु। लुम्बिनी क्षेत्रको पर्यटन प्रबन्धन गर्न दिइएको तालिममा रूपन्देहीको महिलबार क्षेत्रका युवा युवती सहभागी। महायान छात्रवृत्ति विस्तार गर्न पहल विषयमा ललितपुरमा प्राज्ञिक गोष्ठी सम्पन्न। बुद्ध धर्मको विस्तारमा महायान परम्पराको महत्त्वमाथि बौद्ध विद्वानहरूबीच बहस। संस्कृति तथा पर्यटन मन्त्रालयको नयाँ जिम्मेवारी। काठमाडौँका जीवनराम श्रेष्ठलाई बौद्ध सम्पदाको विकास गर्ने नवनियुक्त पर्यटन मन्त्री श्रेष्ठको प्रतिबद्धता। र मेक्सिकोमा बौद्ध धर्मप्रति नागरिकको आस्था बढ्दै गएको तथ्याङ्क सार्वजनिक। आप्रवासी समुदायद्वारा विस्तार गरिएको गुम्बा तथा बिहारमा त्यहाँका युवा आकर्षित। अब समाचार विस्तारमा। बौद्ध धर्ममा भिक्षाटन भिक्षुहरूको लागि महत्त्वपूर्ण कर्म मानिन्छ। भिक्षुहरूको जीवन निर्वाहको लागि यो आवश्यक देखिन्छ। त्यसैले भिक्षुहरू जीवन निर्वाहका लागि हातमा पात्रोली घर घरमा गई आवश्यक वस्तु प्राप्तिको लागि भिक्षा लिने गर्दछन्। यसो गर्दा पुण्य प्राप्त हुने विश्वास गरिन्छ। एक रिपोर्ट। भगवान बुद्धको उपदेशमा भनिएको छ, सम्पत्ति कमाउन कहिले पनि लोभ लालच नगर्नु, चोरी कहिल्यै नगर्नु, ध्यान भावना गरेर चित्त शान्त राखी अरूलाई सेवा गर्नु भन्ने उपदेशलाई शिरोधार्य गरेर नै भगवान बुद्धको दर्शनप्रति विश्वभर अनुयायीहरू फैलिएका छन्। सामान्य जीवन यापनका लागि गुम्बा तथा बिहारहरूमा भिक्षु भिक्षुनीहरू ध्यान भावनामा बस्ने गर्दछन्। सादा जीवन उच्च विचार उनीहरूको लक्ष्य हुने गर्दछ। बौद्ध धर्ममा भिक्षाटनलाई भिक्षुहरूको महत्त्वपूर्ण कर्मका रूपमा लिइन्छ। एकजना भिक्षुले आफ्नो जीवन निर्वाह गर्नको लागि आवश्यक वस्तु प्राप्त गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा हातमा भिते पात्रोली घर घरमा गई आहार प्राप्त गर्नुलाई नै भिक्षाटन भनिन्छ। सबै स्वतः प्राणीहरू आहारबाट नै आफ्नो जीवन गुजारा गर्दछन्। त्यसैले भिक्षु तथा गुरुमाहरू आफ्नो जीवन निर्वाह गर्नको लागि भिक्षाटन गर्ने गर्दछन्। त्यसको लागि बेला बेलामा भिक्षाटन कार्यक्रम नै आयोजना पनि हुने गर्दछ। यसरी भिक्षाटन गर्दा भन्ते वा गुरुमाहरूको प्रमुख आतिथ्य र उपासक उपासिकाहरूको सहभागितामा हुने गर्दछ। आफ्नो जीवन निर्वाह गर्न मात्र नभई सबै उपासक उपासिकाहरूले पनि आफ्नो जीवनमा पुण्य आर्जन गर्न यस्तो गरिने विश्वास रहिआएको छ। हरेक मानिसको जीवनमा पुण्य कमाउन भिक्षाटन आवश्यक हुने श्रद्धेय समेत भन्ते बताउनुहुन्छ। भगवान बुद्धले भन्नुभए अनुसार एकजना भिक्षुले उपासक उपासिकाहरूको यो जुनी पनि र पुनर्जन्ममा पनि साथसाथै जन्मजन्ममा आफ्नो जीवन राम्रो पार्नको लागि भिक्षाटनमा आउनुभएका भन्तेज्यू र गुरुमाहरूलाई भिक्षा दान गर्नुहुन्छ र जन्मजन्ममा आफ्नो जीवन राम्रो पार्ने मौका उहाँहरूले प्राप्त गर्नुहुन्छ। भिक्षाटन कुनै निश्चित समय तथा तिथिमा गर्नुपर्छ भन्ने छैन। तर पनि भिक्षुहरू 12 बजे अगावै भोजन गर्ने भएकाले बिहानको समयमा दान गर्न उपयुक्त हुने ठान्दछन्। भिक्षाटनबाट उठेको वस्तुबाट भन्ते तथा गुरुमाहरूको भोजनको लागि उपयोग हुन्छ। भिक्षुहरू भिक्षाटनमा आउनुभयो, भिक्षुहरूलाई दान दिँदाखेरि मनमा आनन्द हुन्छ, मुनानु पुण्य प्राप्त हुन्छ। दान गर्दाखेरि पुण्य प्राप्त हुन्छ। भिक्षाटन आउने भन्टेहरूलाई भिक्षा नदिए उहाँहरू बिहारमा बसेर
केही काम नगरिकन धर्म प्रचार गर्नको लागि बसिरहेको हुनाले हामीले चाहिँ भिक्षाटन आउँदाखेरि भिक्षा दिनु मनमा लागेको हुनाले दिएको। भिक्षा दान दिँदाखेरि हामीलाई चाहिँ मनमा सन्तोष हुन्छ। भिक्षाटनमा भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूको स्वतस्फूर्त उपस्थिति हुने गर्दछ। भिक्षुहरूद्वारा गरिएको भिक्षाटनमा उपासक उपासिकाहरूले स्वेच्छाले नगद अन्न तथा कपडा दान गर्ने चलन रहेको देखिन्छ। भगवान बुद्धले पनि जीवनभर भिक्षाबाटै जीवन गुजार्नुभयो। अनावश्यक सञ्चय गर्नु हुँदैन भन्ने दिव्य उपदेश दिएर जानुभयो। भगवान बुद्धको यो उपदेशलाई पालना गर्ने हो भने विश्वमा सदाचारको विकास भई भ्रष्टाचार नियन्त्रण हुनेमा कुनै शङ्का देखिँदैन। न्युज डेस्क, बोधी टेलिभिजन। लुम्बिनीमा बुद्ध मूर्ति निर्माण र टुरिस्ट गाइड सम्बन्धी तालिम सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारको आयोजनामा रूपन्देहीको महिलबारमा बुद्ध मूर्ति सम्बन्धी तालिम सुरु भएको हो। तालिम 7 दिनको हुनेछ। प्रदेश सरकारको पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालयको आयोजनामा भएको तालिममा 10 जनाको सहभागिता रहेको छ। लुम्बिनी होटल संघ नेपालको सहयोगमा महिलबार क्षेत्रका युवा तथा महिलाहरूलाई लक्षित गरी सो तालिम दिएको हो। यसैगरी लुम्बिनीमै टुरिस्ट गाइड सम्बन्धी तालिम पनि सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारको आयोजनामा रूपन्देहीको महिलबारमा टुरिस्ट गाइड सम्बन्धी तालिम सुरु भएको हो। तालिम 7 दिने तालिममा महिलबार क्षेत्रका 35 जनाको सहभागिता रहेको छ। प्रदेश सरकारको पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालयको आयोजनामा तालिम भएको हो। लुम्बिनी क्षेत्रको सम्पदा बारेमा पर्यटकहरूलाई जानकारी दिने उद्देश्यले महिलबार क्षेत्रका युवा युवतीहरूलाई लक्षित गरी सो तालिम दिइएको हो। तालिममा सहभागीहरूलाई लुम्बिनी बौद्ध विश्वविद्यालयका क्याम्पस प्रमुख निरबहादुर गुरुङ र लुम्बिनी विकास कोषका प्रशासकीय अधिकृत ज्ञानेन राईले प्रशिक्षण दिनुहुनेछ। दुवै तालिमको उद्घाटन लुम्बिनी प्रदेशको पर्यटन, ग्रामीण तथा शहरी विकास राज्य मन्त्री रिना नेपालले गर्नुभएको थियो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महायान बौद्ध धर्मको परम्पराले बुद्ध धर्मको विस्तारमा खेलेको भूमिकाबारे बौद्धिक प्राज्ञिक गोष्ठी ललितपुरमा सम्पन्न भएको छ। महायान छात्रवृत्ति विस्तार गर्न पहल विषय गोष्ठीका क्रममा वक्ताहरूले बुद्ध धर्मको विस्तारमा महायान परम्पराको महत्त्वमाथि विभिन्न दृष्टिकोणले प्रकाश पार्नुभयो। छुट्टा छुट्टै 7वटा कार्यपत्र प्रस्तुत गरी भएको छलफलमा के विषयमा छलफल भयो त? एक रिपोर्ट। लुम्बिनी बौद्ध विश्वविद्यालय र सुगत बौद्ध महाविद्यालयको आयोजनामा महायान छात्रवृत्ति विस्तार गर्न पहल विषयमा ललितपुरमा बौद्धिक प्राज्ञिक गोष्ठी भएको हो। कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्दर, विश्वविद्यालयका डिन डाक्टर माणिक रत्न साक्य, सुगत बौद्ध महाविद्यालयका प्राचार्य नानीहिरा साक्य लगायत बौद्ध विद्वानहरूको सहभागितामा छलफल भएको हो। ललितपुरमा भएको 1 दिवसीय गोष्ठीमा MA चौथो सेमेस्टरका विद्यार्थी आकाश वज्राचार्यले सिंखडा तारामूल महाविहारका राज गुरुज्यूको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। कार्यपत्रमाथि सुगत बौद्ध महाविद्यालयका उप प्राध्यापक शान्त श्रीरत्न वज्राचार्यले टिप्पणी गर्नुभयो। सुगत बौद्ध महाविद्यालयकै उप प्राध्यापक केशव चित्रकारले जातिवादमा नेवार बुद्धिज्म विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यसमाथि महाविद्यालयकै उप प्राध्यापक तीर्थ रत्न साक्यले टिप्पणी गर्नुभयो। महाविद्यालयकै चौथो सेमेस्टरका विद्यार्थी राजेन्द्र साक्यले हिरण्यवर्ण महाविहारमा अपनाउने विनय तथा उल्लङ्घनका परिणामहरू विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। कार्यपत्रमाथि प्राध्यापक डाक्टर रञ्जना वज्राचार्यले टिप्पणी गर्नुभयो। यसैगरी सुगत बौद्ध महाविद्यालयका प्राचार्य नानीहिरा साक्यले अनित्य बोधमा वज्रयानी चर्या गीतको प्रभाव मायाजालको विशेष सन्दर्भसहित कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यसमाथि महाविद्यालयका उप प्राध्यापक राजभाइ वज्राचार्यले टिप्पणी गर्नुभयो। चौथो सेमेस्टरकै अर्का विद्यार्थी स्वस्ति रत्न साक्यले नेपाल मण्डल बुद्ध धर्ममा ज्योतिष विधाको सकारात्मक पक्ष विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यसमाथि महाविद्यालयका उप प्राध्यापक डाक्टर नवीन वज्राचार्यले टिप्पणी गर्नुभयो।
यसैगरी महाविद्यालयका उपप्राध्यापक सञ्जय साक्यले यज्ञोपवीता र यसको शैलीगत कालक्रम पद्मपानी अवलोकितेश्वरको विशेष सन्दर्भ विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यसमाथि थेरवाद बुद्धिस्ट एकाडेमीका प्राचार्य डाक्टर महेन्द्र रत्न साक्यले टिप्पणी गर्नुभयो। कार्यक्रममा नागार्जुन इन्स्टिच्युटका निर्देशक मिलन साक्यले भगवान बुद्धको अन्वेषण गर्दै धर्मचक्रको टुरिङ विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यस कार्यपत्रमाथि लोचावा पुण्यप्रसाद पराजुलीले टिप्पणी गर्नुभयो। कार्यक्रमको पहिलो सत्रको अध्यक्षता लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्दर र दोस्रो सत्रको अध्यक्षता लोटस रिसर्च इन्स्टिच्युटका प्राध्यापक डाक्टर सुरेन्द्रमान वज्राचार्यले गर्नुभएको थियो। यसरी फरक फरक 7वटा कार्यपत्रमाथि छलफल भए पनि सबैको निष्कर्ष बुद्ध धर्ममा महायान परम्पराको महत्त्वलाई थप उजागर गर्नु रहेको छ। नेपाल मण्डलमा प्रचलनमा रहेका महायान बौद्ध परम्पराका संस्कारहरूलाई संरक्षण र सुधार गर्न हुने यस्ता बौद्ध प्राज्ञिक गोष्ठीले सहयोग पुग्ने विश्वास वक्ताहरूको रहेको थियो। क्यामेरामा हरिकुमार लोहनीको साथमा न्युज डेस्क बोधी टेलिभिजन। काठमाडौँको श्रीगस्थित धर्मकीर्ति विहारमा असार कृष्ण औँसीको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ। कार्यक्रममा बिहारका आवासीय गुरुमा श्रद्धेय केशावती गुरुमाको प्रमुखत्वमा उपस्थित सबैले श्रील प्रार्थना गरी सामूहिक बुद्ध पूजा गरिएको छ। कार्यक्रममा श्रद्धेय केशावती गुरुमाले प्रमादी अप्रमादी दुई भिक्षु साथीहरूको बारे धर्मदेशना दिनुभयो। कार्यक्रममा बिहारका आवासीय गुरुमाहरूका साथै उपासक उपासिकाहरूको उल्लेख्य संख्यामा उपस्थिति रहेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नयाँ नेतृत्व पाएको छ। मन्त्रीका रूपमा नयाँ नेतृत्व जीवन राम श्रेष्ठले जिम्मेवारी पाउनु भएको हो। पद बहालीको क्रममा उहाँले स्वयम्भूदेखि हनुमान ढोकासम्म सम्पदा मार्ग निर्माण गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। बौद्ध सम्पदाको संरक्षण र विस्तारमा उहाँको कार्यकाल कस्तो रहला चासोका साथ हेरिएको छ। एक रिपोर्ट। खेलकुद पृष्ठभूमिमा लामो समय सक्रिय जीवनराम श्रेष्ठ अन्ततः मन्त्री हुनुभएको छ। उहाँले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाउनु भएको हो। नेपाली अस्थिर राजनीतिको विगतलाई हेर्दा उहाँको कार्यकाल लामो नरहने निश्चित छ। मन्त्रीको रूपमा उहाँ कति समय टिक्नुहुन्छ भन्दा पनि आफ्नो कार्यकालमा इतिहास रहने गरी उहाँले के गर्नुहुन्छ भन्ने अर्थले महत्त्व राख्दछ। जीवनराम श्रेष्ठ काठमाडौँबाट जिल्ला क्षेत्र नम्बर 8बाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। नेपालको संविधानको अनुसूचित 3 मा रहेको नेपालको निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन संविधान संशोधनको विधेयक दर्ता गरेकोमा हार्दिक स्वागत गर्दछु। तत्कालीन नेकपा एमालेबाट निर्वाचित उहाँ हाल नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक हुँदै मन्त्री बन्नुभएको हो। पार्टीको महासचिवको जिम्मेवारीमा पनि हुनुहुन्छ। विगतलाई हेर्दा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव र नेपाल ओलम्पिक कमिटिको महासचिव हुँदै अध्यक्षको जिम्मेवारीमा रहेर पनि काम गरिसक्नु भएको छ। खेलकुदको व्यवस्थापकीय नेतृत्वमा लामो अनुभव हासिल गर्नुभएका श्रेष्ठलाई पर्यटन मन्त्रालयको नेतृत्व चुनौतीपूर्ण देखिन्छ। खेलकुदमा युवाहरूको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका उहाँलाई अब पर्यटन बौद्ध सम्पदा लगायत सांस्कृतिक सम्पदाको क्षेत्रमा धेरै गरेर देखाउनु पर्नेछ। देशकै राजधानी काठमाडौँ अझ त्यसमा मन्दिरै मन्दिर र बौद्ध सम्पदाहरूले भरिएको सांस्कृतिक नगरी काठमाडौँको लागि उहाँले अरूको भन्दा फरक गरेर देखाउनु पर्नेछ। आफ्ना सीमित कार्यकर्ता र आसेपासेको घेराबन्दीमा रहेर भन्दा समग्र निर्वाचन क्षेत्र जिल्ला र देशको आवश्यकतालाई हेरेर उहाँले दीर्घकालीन हितमा हुने निर्णय लिन आवश्यक छ। उहाँको निर्वाचन क्षेत्र काठमाडौँ 8 र वडा महानगरको 15 हो। जिल्ला जस्तै उहाँको वडा पनि अझ ऐतिहासिक र सांस्कृतिक देखिन्छ। विश्व सम्पदा सूचीमा रहेको बौद्ध सम्पदाले भरिएको स्वयम्भू क्षेत्र उहाँकै वडामा पर्दछ। उहाँले पद बहाली गर्दा स्वयम्भूदेखि हनुमान ढोकासम्म झण्डै 3 किलोमिटर क्षेत्रमा सम्पदा मार्ग निर्माण गर्ने निर्णय गरिसक्नु भएको छ। हनुमान ढोका र स्वयम्भू दुईवटा चाहिँ विश्व सम्पदा सूचीमा रहेका ठाउँहरू हुन्। यो दुईवटा ठाउँलाई जोड्ने गरी एउटा चाहिँ नि सम्पदा मार्ग यो हेरिटेज ट्रेल बनाउने भनेर धेरै कामहरू भइसकेको छ। त्यसको डिपिआरहरू सबै भइसकेका छन् र त्यो कामको लागि बजेट पनि यो वर्षको बजेटमा परिसकेको छ। त्यो कामलाई प्रारम्भ गर्ने भन्ने एउटा चाहिँ नि विषय त्यो हो।
यसको अर्थ विश्व सम्पदा सूचीमा रहेका क्षेत्रमा सडक र पूर्वाधारको विकास मात्र होइन, स्थानीय सांस्कृतिक सम्पदाको संरक्षण गर्ने उहाँको प्रतिबद्धता हो। ओझेलमा परेका यस क्षेत्रका अन्य पर्यटकीय स्थलको उत्थानका लागि अध्ययन र कार्ययोजना बनिसकेको छ। त्यसलाई कार्यान्वयन गर्ने दायित्व नवनियुक्त पर्यटन मन्त्री जीवनराम श्रेष्ठमा छ। 57 वर्षीय श्रेष्ठ कमजोर दलीय गठबन्धनमा यति महत्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु पुग्नु भएको छ। बौद्ध सम्पदाको संरक्षण र बुद्ध शिक्षाको विस्तारमा उहाँको कार्यकाल कस्तो रहन्छ हेर्न त्यो बाँकी नै छ। कार्यकाल विवादरहित पूर्ण सफल रहोस्, शुभकामना। न्यूज डेस्क, बोधी टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शान्ति र समृद्धिको निम्ति थेरवाद बुद्ध धर्म अपरिहार्य रहेको बौद्ध विद्वानहरूले बताएका छन्। विश्वले अहिले शान्ति खोजिरहेका बेला बौद्ध विद्वानहरूले थेरवाद बुद्ध धर्म शान्ति र समृद्धिको लागि अपरिहार्य रहेको बताएका हुन्। लुम्बिनी बौद्ध विश्वविद्यालय र थेरवाद बुद्धिस्ट एकाडेमीले विश्व शान्ति विहारमा आयोजना गरेको कार्यक्रममा बौद्ध विद्वानहरूले थेरवाद बुद्ध धर्मको उपयोगिता र महत्त्वको बारेमा सबैलाई बुझाउनु पर्नेमा जोड दिनुभएको छ। विश्वमा बौद्ध धर्म विस्तारमा थेरवादको योगदान ठूलो रहेको छ। त्यसैले शान्तिका लागि थेरवादका आयामहरू बारेमा बहस हुन आवश्यक रहेको इतिहासविद एवं लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्दर बताउनुहुन्छ। मुख्य तत्त्व भनेकै शान्ति र अहिंसा हो र त्यसैमा नि भगवान बुद्धले धेरै जोड दिनुभएको छ। यसकारण यो लुम्बिनी बौद्ध विश्वविद्यालयले जुन एउटा यो सेमिनारको आयोजना गर्यो, यो 5वटा क्याम्पस, आजभन्दा 10 वर्ष अगाडि स्थापना भएका 5वटा क्याम्पसले बौद्ध दर्शन सम्बन्धी विभिन्न विषयमा मास्टर्स लेभलको कक्षाहरू सञ्चालन गर्दै आएको छ र ती सबैको एउटा यो सेमिनार 5वटा क्याम्पसमा अलग अलग जुन आयोजना गरियो त्यो चाहिँ धेरै राम्रो काम गरेको छ र आज यही सन्दर्भमा थेरवाद बुद्धिस्ट एकाडेमीले यो सेमिनार चाहिँ सञ्चालन गरेको छ र यो सेमिनारमा आज 6वटा विषयहरू प्रस्तुत भएका थिए र ती 6वटा विषयहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा शान्तिसँगै सम्झौता छ, शान्तिसँगै सम्बन्धित छ। अब कुनैमा भनौँ वर्तमान विश्वमा शान्ति चाहिँ कसरी ल्याउन सकिन्छ, बौद्ध दर्शनले चाहिँ त्यसलाई कसरी मद्दत गर्छ, यस्तै किसिमबाट शान्ति ल्याउनमा चाहिँ विपश्यना मेडिटेसनले के भूमिका खेलेको छ र यस्तै किसिमबाट बौद्ध साहित्यहरूमा यो शान्ति बारेमा चाहिँ कस्ता कस्ता कुराहरू उल्लेख भएका छन् र तिनीहरूको पालन गर्दाखेरि शान्ति कसरी ल्याउन सकिन्छ भन्ने यी सबै कुराहरूलाई फोकस गरेर आज 6 जना व्यक्तिहरूले यो चाहिँ पेपरहरू प्रेजेन्ट गरे। कार्यपत्रले औल्याएका विषय र छलफलबाट आएको सुझावका आधारमा प्रतिवेदन वा पुस्तकका रूपमा प्रकाशन गर्नुपर्ने उहाँको सुझाव छ। प्रस्तुत गरियो, त्यसलाई अब कमेन्टेटरहरूले कमेन्ट गरेको आधारमा अलिकति परिमार्जन गरेर यसलाई चाहिँ प्रकाशित गर्न पाए पनि धेरै राम्रो हुन्छ र यदि प्रकाशित गर्न सकिएन भनेदेखि चाहिँ यसलाई यो थेरवाद बुद्धिस्ट एकाडेमीको शिक्षक, विद्यार्थी र अनुसन्धानकर्ताहरूको लागि एउटा टिचिङ मेटेरियलको रूपमा यसलाई डेभलप गर्न पायो भने धेरै राम्रो हुन्छ भन्ने मेरो धारणा छ। नेपालमा विगत 10 वर्षदेखि बौद्ध दर्शनको विषयमा अध्ययन हुँदै आएको छ। नेपालमा विभिन्न 5वटा क्याम्पसहरूमा यस सम्बन्धी स्नातकोत्तर तहसम्मको अध्ययन अध्यापन हुँदै आएको छ। थेरवाद बुद्ध धर्मलाई अझ बुझाउन यस्ता बहस निरन्तर भइरहनुपर्ने बौद्ध विद्वानहरूको सुझाव रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा बौद्ध धर्मप्रति नागरिकको आस्था बढ्दै गएको तथ्याङ्क सार्वजनिक भएको छ। सन् 2020 को तथ्याङ्क अनुसार यहाँका 1,08,000 नागरिक बौद्ध धर्म मान्दछन्। उनीहरू अधिकांश आप्रवासी रहेको बताइन्छ।
भारत, श्रीलङ्का, नेपाल, चीन, थाइल्याण्ड, जापान लगायतका देशबाट मेक्सिको पुगेका बौद्ध मार्गीहरूले विभिन्न सङ्घ-संस्था मार्फत बौद्ध धर्मको प्रवर्धन गरिरहेका छन्। मेक्सिकोमा रहेका विभिन्न गुम्बा तथा विहारहरूमा पनि बौद्ध परम्परा अनुसार पूजापाठ हुने र बुद्ध शिक्षाबारे जानकारी दिने गरिन्छ। बौद्ध धर्मसँग सम्बन्धित विभिन्न संस्थाहरूले त्यहाँका सडक, बालबालिका र असहायहरूलाई सहयोग गर्ने काम पनि गरिरहेका छन्। बिहार तथा गुम्बाहरू मार्फत दिने निशुल्क बुद्ध शिक्षा र ध्यानका कार्यक्रमहरूमा मेक्सिकोका युवा पुस्ताहरू पनि आकर्षित हुने गरेको बताइएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बौद्ध धर्ममा भिक्षाटन भिक्षुहरूको लागि महत्त्वपूर्ण कर्म। भिक्षाटनमा जाने भिक्षुहरूलाई भिक्षा दान गर्दा पुण्य प्राप्त हुने विश्वास। लुम्बिनीमा बुद्ध मूर्ति र टुरिस्ट गाइड सम्बन्धी तालिम सुरु। लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन गर्न दिइएको तालिममा रूपन्देहीको महिलबार क्षेत्रका युवा युवती सहभागी। महायान छात्रवृत्ति विस्तार गर्न पहल विषयमा ललितपुरमा प्राज्ञिक गोष्ठी सम्पन्न। बुद्ध धर्मको विस्तारमा महायान परम्पराको महत्त्वमाथि बौद्ध विद्वानहरूबीच बहस। संस्कृति तथा पर्यटन मन्त्रालयको नयाँ जिम्मेवारी काठमाडौँका जीवनराम श्रेष्ठलाई। बौद्ध सम्पदाको विकास गर्ने नवनियुक्त पर्यटन मन्त्री श्रेष्ठको प्रतिबद्धता। र मेक्सिकोमा बौद्ध धर्मप्रति नागरिकको आस्था बढ्दै गएको तथ्याङ्क सार्वजनिक। आप्रवासी समुदायद्वारा विस्तार गरिएको गुम्बा तथा बिहारमा त्यहाँका युवा आकर्षित। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम्। Buddhism from Lumbini to the world.